ल दाई बर्थडे बॉय बर्थडे बॉय यहाँ छ के ल मामा लाग्यो बर्थडे बॉय के साथ यहाँ छ के फेरि हेलो गाइस आज हाम्रो नयाँ ब्लगमा तपाईहरुलाई स्वागत छ आज हामी चाहिँ बिरौटाबाट उसको यात्रामा जाँदैछौँ अब अहिले हामी बिरौटाबाट छुट्टिएर चाहिँ अहिले हामी सिर्जना चोकमा झर्दैछौँ त्यहाँबाट हामी पोथराको धम्पुसको गाडी चढ्नेछ त्यसपछि हामी त्यहाँबाट चाहिँ के छ व्हाट्सअप प्लान म्यानेजर भनेको अभिषेक जी हो होइन अभिषेक भन न त पुरा डिफेन्ड यताबाट अहिले अरिचोक जाने हो अनि अरू चाहिँ अरिचोकबाट धम्पुसको गाडी चढ्ने अनि फेरि त्यहाँबाट डेढ घन्टा जति हिँडेर बर्थडे बॉयले पनि केही भन्न थियो अनि आजको स्पोन्सर चाहिँ हाम्रो बर्थडे बॉय अनि हाम्रो सुदीप चाहिँ एकनाथ पात्र स्पेसली इन्भाइटेड इन्भाइटेड बाई ओम प्रकाशजी बर्थडे एकदम एक्साइटेड अब आजको यात्राको लागि अब गाडी पाइँदैन कि भन्ने एकदम ढुकढुकी पनि छ हामीहरूलाई पायो भने अब रमाइलो हुन्छ पाएन भने अब ओमजीले हामीलाई अब अर्को अब रिजर्भ गाडी पनि स्पोन्सर गर्नु हुन्छ जसरी भए पनि आज हामी आफ्नो लक्ष्यमा पुग्ने नै छौँ पुगेर रमाइलो गर्ने नै छौँ अनि ओमेले के स्पेसल छ त नि आजको अब तिमीहरूलाई जे भन्छ होइन अब स्पेसल भन्दा नि अब तिमीहरू जे भन्छौ सब छ स्पेसल वर्ल्ड टुर गराउने हो कि ओमेले वर्ल्ड टुर अनि यो एकजना चाहिँ बङ्ग हानेर आइरहेछ के छ बङ्ग अब दाइको बर्थडे छ होइन वर्षमा एकचोटि आउँछ त्यही भएर अनि गिफ्ट खाइ गिफ्ट छ देखाउनुहुन्न ओके अर्को खै बङ्ग हान्ने के छ मैले त बङ्ग हान्ने होइन मेरो छुट्टी भयो प्र्याक्टिकल छोडेर आएको होइन प्र्याक्टिकल सकेर आएको अनि कतिको एक्साइटेड एउटा विस हान्ने नि त धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना दाई होइन हाम्रो लिम्बु दाईले भन्नुहुन्छ ओके लिम्बु दाई हाम्रो होस्टेलको चाहिँ एकदमै फेमस हेन्डसम हिरो नम्बर वान लिम्बु दाई के छ त नि आज बर्थडे स्पेसल ओमेको आज भाइकै म त हुन त भाइकै बर्थडेकै लागि भनेर आफ्नो घरमा बस्न छोडेर होस्टेल आएको भाइले अब खोइ कता कता लाने भन्दैछ अब म त जहाँ लग्यो भने गइदिने हो त्यही नै अब हेरौँ अहिलेसम्म त ठिकै भइरहेछ अब यो ट्रिपको लागि चाहिँ हामी पनि एक्साइटेड छौँ भाइकै बर्थडेको लागि हो भनेर धेरै खुसी हुनुहुन्छ अँ एकदमै ओके हामी हाम्रो निरन्तर जर्नीमा छौँ होइन अगाडि हामीले पुरै रिजर्भ गरेको कि गाडी चाहिँ होइन बर्थडे स्पेसल ओमेको स्पोन्सरमा चाहिँ हामीले पुरै गाडी नै रिजर्भ गरेको छ हेर्न सक्नुहुन्छ होइन अनि के छ चन्द्र दाई मैले पोस्टिङ पम्प गरेर आएको ओन्ली फर ओम ओम भाइको लागि स्पेसल डे मनाउन होइन बर्थडे सेलिब्रेसन गर्न भनेर मैले के जिएमसी अनि आलोकजी यो प्लान बनाउने चाहिँ यो आलोक पनि हो है म पनि हो त्यही त आज अब मेरो बेस्ट फ्रेन्डको बर्थडे हुनाले अब अलिक केही त रमाइलो गर्नु पऱ्यो रातभरि रमाइलो गर्ने हो आज स्पोन्सर त ओमले दिने होइन जति खर्च लाउने दर खर्च लाउने होइन आज रातभरि रमाइलो गर्ने घुम्ने 50-60 हजार त नर्मल भयो होइन अब हामी एमबिबिएस 50-60 लाखमा पर्छ भने यतिकै 1-2 लाख 3 लाख त यतिकै जान्छ होइन अब त्यो आज रमाइलो गर्ने भोलि बिहान अब अस्ट्रेलियन बेस क्याम्प पनि घुम्ने प्लान छ हाम्रो ह्याप्पी जर्नी त्यसपछि हाम्रो अर्को होस्टेलबाट लोकेन्द्रजी के छ ठिक छ एकदम रमाइलो भइरहेको अनि आज के के बनाउने छ त आज आज अब डान्स गर्ने होइन रमाइलो गर्ने जति सकिन्छ धेरै रमाइलो उही गएर भेटौँला हामीले चाहिँ निरन्तर अपडेट गरिनेछ होइन हाम्रो गन्तव्य त हाम्रो गन्तव्यको बस चढिसकेपछि चाहिँ हामी अब रमाइलो गर्छौँ नाच गीत गाउँदै हामी जाने हो अहिले चाहिँ अब हामी बसको पछिमा छौँ त्यो बस हामीले पाइसकेपछि चाहिँ हामी एकदम रमाइलो गर्छौँ गीत गाउँदै अब हल्ला गर्दै जान्छौँ त्यसरी नै हाम्रो गन्तव्यतिर हरिचोकबाट चाहिँ हामी धुम्से होइन धम्पुस सरी धम्पुसतर्फको गन्तव्य सुरु हुनेछ
त्यसपछि रम्फूस पुगेपछि हाम्रो एक डेढ घन्टा चाहिँ हिँडाइ हुनेछ होइन. एक डेढ घन्टा हिँडेपछि हामी फाइनल्ली पोचिन्की पब्जी चलिरहेछ बथाना पुग्नेछौँ होइन. हामीले चाहिँ तपाईँको दृश्यहरू देखाइरहनेछौँ. अहिले चाहिँ भ्यूहरू हेर्नु है त उताको कस्तै दाइ धेरै धेरै धन्यवाद. हामी आफ्नो यात्राको लागि एउटा बस पाइसक्यौँ ढिला गरी हिँडेको भएर हामीलाई एकदमै समस्याहरू भएको थियो. अब हामीलाई एउटाबाट छुटेको हामी चाहिँ अब सिर्जना चोकमा धर्नु पऱ्यो कारण बस. अनि सिर्जना चोकबाट फेरि हामी चाहिँ बागमी बसमा चाहिँ अर्को बसमा आयौँ. तब हामीलाई जान्छ बेस क्याम्पमा जान्छौँ अनि त्यसपछि हामी रमाइलो गर्दै जानेछौँ. अब हामी बस पायौँ होइन, बस पायौँ. अब हामी चाहिँ एकदम ढुकढुक राख्ने होइन. तपाईँले अब कस्तो महसुस भइरहेको छ? महसुस त भइरहेको छ. आजको आजको कार्यक्रमको बारेमा यसो संक्षिप्त भनिदिनुहोस् त. सामान के हुन्छ त्यसपछि हामी अब छिट्टै नै अब आफ्नो गन्तव्यतिर प्रस्थान गर्नेछौँ. सुदाई चटपटेको टेस्ट तपाईँलाई कस्तो लाग्यो? यम्मी मिठो टेस्टी छ खानुपर्छ. दर्शकहरूलाई नि भन्नु केही सजेसन दिन चाहनुहुन्छ चटपटेबारे? हाम्रो चाहिँ मिस गर्दै नभए गर्नु कुरा चाहिँ चटपटे पनि खै खाने मान्छे हुँदैन भने कसरी खानुहुन्छ कि? आलु चाहिँ यही हो यहाँ के भन्छ यो लिक्वर सपको ठ्याक्कै अगाडि अवस्थित रहेको छ. सो आउने बेलामा तपाईँहरू यहाँको चटपटे खाना चाहिँ मिस नगर्नु होला. एकदमै स्वादिष्ट रहेको छ. ब्याग चाहिँ यहाँ रेडी भइसकेको छ. अब ब्यागभित्र हाल्न लागिसकेको छौँ. ब्यागमा के हो? पुरै ब्यागभरि स्न्याक हो कि अरू केही पनि छ? कपडाको पछि हो कपडा नै रहेछ यसमा. यहाँ हाम्रो स्न्याक्स रेडी छ. हामी चाहिँ एकदम हैरान हो यति भाइ. डेढ घन्टा चाहिँ बस्यो हामी हरिचोकमा आएर यत्तिकै गफ गर्दै गर्दै त्यत्तिकै पनि अब गइहाल्यो टाइम. अनि ल अब हामी चाहिँ बल्ल स्टार्ट गर्दैछौँ. चार बजिसक्यो, 2:30 बजी हामी हरिचोकमा आएर बसेको. ल अब हाम्रो चाहिँ बसको यात्रा सुरु हुन्छ. अब लास्टै ढिलो भयो तर हामीलाई 5 बजीसम्म पुग्नुपर्ने हो. हाम्रो प्लानमा त्यही थियो 5 बजीसम्म पुगेर रमाइलो गर्ने. अब त 6-7 बज है. हामीलाई यहाँबाट अब 1-2 घन्टा जति लाग्छ यहाँ पुग्न. टाइम त लाग्छ तर जे होस् आज रमाइलो गर्नु अर्को पट्टिको रमाइलो गर्नु पऱ्यो. गाउँको सुन्दरता यही हो. पहाड घरहरू अनि हाम्रो नेपालको चाहिँ एकदम स्थानीय घरहरू ढुङ्गाले छाको घरहरू यहाँ हजुरहरू देख्न सक्नुहुन्छ. एकदमै धेरै सङ्ख्यामा छ ढुङ्गाले छाको घरहरू चाहिँ. हामी घम्पुसको गाउँमा छौँ र घम्पुसको प्रत्यक्ष गाउँहरूको चाहिँ अवलोकन गराउँदैछौँ हजुरहरूलाई.
हामी गाडीबाट चाहिँ हजुरहरुलाई देखाएको छ अलि गाडी चाहिँ हल्लेको छ धेरै त्यही भएर क्यामेरा पनि धेरै हल्लिराको छ सूर्यले पनि अब उता हेर न सुताउन थालिसकेको छ सूर्य देख्न सक्नुहुन्छ सो अगाडि बच्चाबच्चीहरु चाहिँ जीएम केरे होमस्टेको लागि घुम्न कम्पोस्टमा अवलोकन गर्न आएको रहेछ अगाडि देख्न सक्नुहुन्छ माथि चाहिँ राउन्ड भ्यू लज रेस्टुरेन्ट रहेछ सो बच्चाबच्चीहरु यही माथि आको होला सो गाइज अब हामी यहाँ के हो यार ठाउँको नाम टोक्ला पोथाना आइपुग्यौँ यहीँ छ हेर्नुहोस् टोक्ला वेलकम टु पोथाना टोक्ला अब हामी यहाँ सबैजना उड्दै सबै थाकिसकेको छौँ बाई गड हाउ इज द जोस लो ल सबै बस न त ल हाम्रो खाना पस्किँदै हुनुहुन्छ यहाँ एउटा बल्ल हात धुँदैछ दिदी एउटाको होइन एउटा आउँदैछ मनोज कुमार गौतम एउटा खै ऊ यहाँ अब हामी उता उता यसरी हाल्नु नि हुन्छ कि यताबाट यो सब पोज मास्टर आलोक दाइ ल खिचिदिनु त मासु पोल्दै यो तर आगोले पोल्छ कि योमा खासमा बिस्तारै भोलि त्यो आगो